प्रधानमन्त्री प्रचण्डले केही समय मन्त्रीमण्डल विस्तार नगर्ने रासपाले राख्यो शर्त। महावीर पुनको आन्दोलनमा रासपाका 21 सांसद रविले भने सडक र सदनमा साथमै छौं। क्रिकेट टोलीलाई बधाई दिँदै प्रधानमन्त्रीले भने सरकारतर्फबाट उचित सम्मान हुनेछ। सृष्टिनगर हत्याकाण्ड आशंकितसँग सोधपुछ सुरु। गठबन्धन सरकार सफल नभए आन्दोलनका उपलब्धिहरू खतरामा पर्छन्। गृहमन्त्री श्रेष्ठको भनाई। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघद्वारा प्रधानमन्त्री पुष्पकमल दाहालको पुतला दहन। प्रधानमन्त्री प्रचण्डले अर्थ मन्त्रालय सम्हालेका बेला अर्थले दिएको थियो लडाकुलाई पैसा दिने कार्यविधि बनाउने स्वीकृति। संसद अधिवेशन प्रधानमन्त्री नियुक्तका लागि मात्रै भयो, रविन्द्र मिश्रको भनाई। नेकपा एमाले सरकारबाट बाहिरिएपछि मुलुक अधोगतितिर धकेलियो। केपी शर्मा ओलीको भनाई। रासपा संसदीय दलका नेताबाट डीपी अर्यालले दिए राजीनामा। भ्रष्टाचार अनुसन्धानमा 5 वर्षीय हदमा स्वीकार्य छैन। विश्वप्रकाश शर्माको भनाई। काठमाडौँमा मध्यम वर्षा अझै 3 दिन पानी पर्ने दुर्गा प्रसाईको खुलासा। गगन थापाले काङ्ग्रेस फुटाएर रासपासँग एकीकरण गर्छन्। भारत सरकारमा उपचाररत सांसद चन्द्र भण्डारी आइतबार स्वदेश फर्कने। काठमाडौँ रक्सौल रेलमार्गको निर्माण कहिलेबाट सुरु होला? प्रधानमन्त्रीलाई गोकुलको प्रश्न। केपी ओलीको हत्या गर्न खोजिएको हो। भैरवा भन्सारको व्यापार घाटा 9 महिनामै 1.5 खर्ब नाग्यो र राष्ट्रपति रामचन्द्र पौडेलको सादगी चित्रमा 2 महिनामै 5 दाग लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 21 सांसद आन्दोलनको पक्षमा रहेको भन्दै राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनलाई आशा दिएका छन्। शनिबार पुनको आन्दोलनमा सहभागी हुन माइतीघर पुगेका लामिछानेले आफ्ना 21 जना सांसद पुनको पक्षमा रहेको बताए। लामिछानेले भने हाम्रा 21 जना सांसद तपाईँसँग छन्। मैले आज यही उपस्थितिमा एकबद्धता जनाउँछु। पुनको 2 दिने धरनालाई सम्बोधन गर्दै लामिछानेले राज्यले गर्नुपर्ने काम पुन एक्लैले गरिरहेको बताएका थिए। अन्तर्राष्ट्रिय स्तरमा पनि छवि बनाएका पुन सडकमा सुत्नुपर्ने व्यक्ति नभएको भन्दै उनले यथाशीघ्र पुनसँग सरकारले वार्ता गर्नुपर्ने भनाइ राखे। सडक र सदनबाट आफ्ना सबै सांसदहरू पुनको पक्षमा रहेको लामिछानेले दोहोर्याएका थिए। अनुसन्धान, नवप्रवर्धन र आविष्कारलाई प्राथमिकतामा राख्ने गरी बजेट विनियोजन गर्न र नीति बनाउन माग गरी पुनः शुक्रबारदेखि माइतीघर मण्डलामा धरनामा छन्। उनले माइतीघर मण्डलमै रात बिताएका थिए। दर्शकबिन, महावीर पुनको यो माग तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली क्रिकेट टोलीलाई बधाई दिएका छन्। काठमाडौँमा जारी एसिसी प्रिमियर कपको फाइनलमा प्रवेश गरेको भन्दै प्रधानमन्त्री दाहालले बधाई दिएका हुन्। एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली टोलीलाई हार्दिक बधाई। प्रधानमन्त्री दाहालले ट्विट गर्दै भनेका छन्, क्रिकेट टोलीको सफलताप्रति उच्च सम्मान व्यक्त गर्दै सरकारको तर्फबाट उचित सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। कीर्तिपुर खेल मैदानमा भारी वर्षाको कारण कुवेतसँगको खेल रद्द भएको तथा खेल नतिजा विहीन हुन पुग्दा नेपाल समूह विजेताको रूपमा फाइनलमा पुगेको थियो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक अधोगतितर्फ धकेलिएको बताएका छन्। एमाले 5 तहद्वारा फिदिममा शनिबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले नेकपा एमाले सरकारबाट बाहिरिए पछिको 2 वर्षको अन्तराल देशमा अधोगतितिर धकेलिएको बताएका छन्। मुलुकलाई सही बाटोमा हिँडाउन एमाले मात्रै सक्ने उनको जिकिर रहेको थियो। फरक प्रसङ्गमा उनले गुण्डागर्दीबाट पहिचान प्राप्त नहुने बताएका थिए। कोशी प्रदेश नामाङ्कनको विरुद्धमा आन्दोलनरत पहिचानवादी आन्दोलनकारीहरूलाई लक्षित गर्दै उनले गुण्डागर्दीबाट पहिचान प्राप्त नहुने बताएका छन्। ओली फिदिममा रहँदा पहिचानवादी आन्दोलनकारीले उनका विरुद्धमा कालो झण्डा देखाउनुका साथै मशाल जुलुस प्रदर्शन गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग। पटक पटक सरकारलाई पूर्णता दिने बताउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अझै केही समय बाँकी मन्त्रालय आफैसँग राख्ने बताएका छन्। यसअघि विश्वासको मत दिँदा होस् वा त्यसपछि नै किन नहोस्, प्रधानमन्त्री प्रचण्डले पटक पटक सरकारलाई पूर्णता दिएर नतिजा निकाल्ने गरी काम गर्ने बताउँदै आएका छन्। मन्त्री परिषदलाई पूर्णता दिनेबारे प्रधानमन्त्रीले छलफल गर्दै आउनु भएको छ, तर पछिल्ला दिनमा केही दिन यता नयाँ कुरा आइरहेका छन्। त्यसैले जेठ 15 गतेको बजेट अगाडि मन्त्री परिषदले पूर्णता नपाउनु पनि सक्छ। प्रधानमन्त्री निकट स्रोतले भन्यो, प्रधानमन्त्रीजी सहमतिमा र सबैलाई विश्वासमा लिएर अगाडि बढ्न तयार हुनुहुन्छ। त्यसैले ढिलाइ भए पनि अझै केही समय कुरेर भए पनि बढीभन्दा बढी समर्थन जुटाएर जाने कि भन्ने सोचमा हुनुहुन्छ।
रविले पनि पार्टीमा आवश्यक सरसल्लाह गरेर केही समय आवश्यक रहेको सङ्केत गरेपछि प्रधानमन्त्री प्रचण्डले समय होल्ड गर्ने नीति लिएका हुन्। रासपाले आफ्ना केही चासो पुरा गरिए सरकारमा सहभागी हुन सक्ने सङ्केत गरेपछि प्रधानमन्त्री प्रचण्डले केही समय पर्खिने तयारी गरेका हुन्। यसअघि 20 सिट रहेको रासपाको उपनिर्वाचनपछि 1 सिट बढेर 21 सिट पुगेको छ, जुन काङ्ग्रेस एमाले माओवादी पछिको चौथो ठुलो दल हो। त्यसैले चौथो शक्तिलाई पनि मिलाएर सरकारमा लैजान प्रधानमन्त्री प्रचण्डलाई माओवादी भित्रैबाट दबाव रहेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालको पुतला दहन गरेको छ। शनिबार अपराह्न काठमाडौँको नयाँ बानेश्वरमा सरकार विरुद्ध उत्रिएका युवा सङ्घ नेपालका नेता तथा कार्यकर्ताहरूले अयोग्य लडाकुलाई 2 लाख रुपियाँका दरले राहत दिने गरी ल्याएको कार्यविधि तत्काल खारेज गर्न दबाब दिँदै प्रधानमन्त्री दाहालको पुतला जलाएका हुन्। त्यसक्रममा उनीहरूले लडाकुको नाममा अरबौं रकम घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी पनि लगाएका थिए। अयोग्य लडाकुहरूको नाममा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको उक्त कार्यविधि तत्काल खारेज नगरे देशभर आन्दोलनको आँधी बेहेरी सिर्जना गर्ने सरकारलाई घुँडा टेकाउन बाध्य हुने युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेवेले जानकारी दिएका थिए। अयोग्य लडाकुका नाममा अरबौं घोटाला हुने गरी ल्याइएको कार्यविधि खारेज गर्न हामीले ध्यान आकर्षण गराएका छौँ। यो कुचेष्टा अगाडि बढाउन खोजे आन्दोलनको आँधी बेहेरी ल्याएर सरकारलाई घुँडा टेकाउँछौँ, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान गठबन्धन सरकार सफल नभए आन्दोलनका उपलब्धि गुम्ने र देश दुर्घटनामा पर्ने खतरा रहेको बताएका छन्। सर्लाहीका प्रथम शहीद इन्द्र कोइराला परिवारलाई आवास हस्तान्तरण कार्यक्रममा उनले वर्तमान सरकारलाई सफल पार्न सबैले सहयोग गर्नुपर्नेमा जोड दिए। गृहमन्त्री श्रेष्ठले अहिले पनि दलित लगायत निमुखा वर्गले विभेदपूर्ण व्यवहारको सामना गर्न परिरहेको बताउँदै सामाजिक परिवर्तनका लागि थप योगदान आवश्यक रहेको उल्लेख गरे। जनयुद्धबाट प्राप्त उपलब्धिलाई कार्यान्वयन गर्ने चरणमा अहिलेको सरकार लागि परेको बताउँदै गृहमन्त्री श्रेष्ठले सङ्क्रमणकालीन न्याय र सबै प्रकारका विभेद तथा अन्याय अत्याचार र उत्पीडित वर्गको मुक्तिका लागि भएको आन्दोलनका उपलब्धिलाई भुल्न नहुने स्पष्ट पारे। उनले गठबन्धन सरकार राष्ट्रियता, भ्रष्टाचार र विदेशका समस्या समाधान गर्न निर्मम भएर लागि परेको पनि बताए। त्यस्तै स्वर्गीय कोइराला परिवारलाई आवास हस्तान्तरण सहित नेकपा माओवादी केन्द्र निकट नेपाल दलित मुक्ति मोर्चा मधेस प्रदेशको प्रथम सम्मेलन उद्घाटन कार्यक्रममा सहभागी भएका गृहमन्त्री श्रेष्ठले देशमा पटक पटक भएका सशस्त्र द्वन्द्वबाट प्राप्त उपलब्धिलाई विश्वविद्यालय सम्झिँदै अगाडि बढ्नुको विकल्प नरहेको समेत बताएका थिए। त्यस्तै यता नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफ्नो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीको हत्या गर्न खोजिएको हो भनेर प्रश्न गरेका छन्। संसद बैठकको विशेष समयमा बोल्दै उनले केही दिन अघि झापामा ओलीमाथि आक्रमणको प्रयास गरिएको भन्दै सरकारले रोक्न नसकेको आरोप लगाए। गृहमन्त्रीले घटना हुँदैछ भन्ने थाहा हुँदाहुँदै रोक्न सक्नु भएन, उहाँले जवाफ दिएर हुँदैन। उनले भने अब प्रधानमन्त्रीले नै संसदमा आएर जवाफ दिनुपर्छ। माओवादीले पहिलो जातका राज्य बाँड्दा अहिले समस्या आएको भन्दै उनले अहिले आफ्नै कार्यकर्ता सम्हाल्न नसकेको टिप्पणी गरे। कोशी प्रदेश नाम राख्न माओवादीले नै प्रस्ताव पेश गरेर पछि फेरि जातका नाममा कार्यकर्ता उराल्ने काम गरेको पनि उनले बताएका थिए। त्यस्तै यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै अर्थ मन्त्रालय सम्हालेका बेला कर्मचारीहरूलाई बालुवाटारमा बोलाएर लडाकुका लागि पैसा दिने कार्यविधि तयार गर्न अर्थले स्वीकृति दिने फाइल उठाउन लगाएको थाहा भएको छ। अर्थ सचिव तत्कालीन बजेट महाशाखा प्रमुखलाई बालुवाटार बोलाएर लडाकुलाई जनै 2 लाख रुपियाँ दिने कार्यविधि तयार गर्न अर्थको स्वीकृति दिने फाइल तयार गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको रहेछ। अर्थका एक अधिकारीले हामीसँग भने त्यही अनुसार त्यो बेला अर्थले स्वीकृति दिएको रहेछ। माओवादीका पूर्व अयोग्य लडाकुहरूलाई जनै 2 लाख रुपियाँ दिने मन्त्री परिषदको निर्णय अनुसार गृह मन्त्रालयले कार्यविधि तयार गरेपछि त्यसको व्यापक विरोध भइरहेको छ। संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनले लडाकु होइनन् भनेर प्रमाणीकरण गरेका करिब 4000 माओवादी कार्यकर्तालाई जनताको करको पैसा बाँड्न लागेको भन्दै विरोध भएको हो। उनीहरूलाई प्रति व्यक्ति 2 लाख रुपियाँ बाँड्दा राज्यकोषबाट 80 करोड रुपियाँ खर्च हुन्छ। त्यस्तै प्रहरीले सरस्वती नगर हत्याकाण्डको अनुसन्धान प्रगति उन्मुख भएको बताएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले नियन्त्रणमा रहेकाहरूसँग सोधपुछ सुरु गरिएको प्रहरीले जनाएको छ। 7 वैशाखमा काठमाडौँको चाहबेलस्थित सरस्वती नगरमा अज्ञात हतियारधारीद्वारा मारिएकी निरा पाण्डे आचार्यको हत्या भएको थियो। हत्याको कारण संलग्न व्यक्ति र योजनाकार पहिचान नजिक भएको काठमाडौँ उपत्यका अपराध कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीले बताए। हामी अनुसन्धानको क्रममा छौँ, अन्य युनिट र हाम्रो बीच अनुसन्धान कार्यमा सहकार्य भइरहेको छ। उनले भने प्रहरीको केन्द्रीय अनुसन्धान विभागले एआइजी किरण बज्राचार्यको नेतृत्वमा अर्को छानबिन टोली बताएपछि अनुसन्धान कार्य झन गतिका साथ अगाडि बढेको पनि
पनि उनी बताउँछन्। त्यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले शुक्रबार मध्यरातिबाट अन्त्य भएको संसद अधिवेशनमा प्रधानमन्त्री नियुक्त बाहेकका काम हुन नसकेको बताएका छन्। शनिबार माइती घर मञ्चलामा महावीर पुनको आन्दोलनलाई समर्थन गर्ने पार्टीको तर्फबाट धरनास्थल पुग्नुभएका वरिष्ठ उपाध्यक्ष मिश्रले यस्तो बताउनु भएको हो। उनले विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन महावीर पुनले गरेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्ण समर्थन र साथ रहने प्रतिबद्धता जनाए। उनले सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानुन निर्माण गर्न आवश्यक रहेको पनि बताए। उनले आविष्कार क्षेत्रलाई प्रबन्धन नगरी कुनै पनि देश आर्थिक रूपमा अघि बढ्न नसक्ने पनि स्पष्ट पारे। विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन उहाँ रातभर आएर सडकमा सुत्नुभयो। त्यसको धेरै ठुलो प्रतीकात्मक अर्थ छ। उहाँ युवाको प्रेरणाको पात्र हुनुहुन्छ। सरकारले गर्नुपर्ने काम उहाँले गरिरहनु भएको छ। उनले भने बजेट आउनु अघि सरकारले दबाब दिन आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानुन निर्माण गर्न दबाब दिनुभएको छ। यो एकदमै राम्रो छ। हामी राप्रपाका सबै साथीहरू उहाँलाई समर्थन गर्न तयार छौँ, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानमा 5 वर्षे हदम्याद स्वीकार्य नहुने बताएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा महामन्त्री शर्माले सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको 5 वर्षीय हदम्याद स्वीकार्य नहुने बताएका हुन्। भ्रष्टाचार गरेको मान्छेले 5 वर्ष सजायको घेरामा पर्ने नाममा पाउनुपर्ने राख्ने नै हो भने हदम्याद 25 वर्षको राखौँ, उनले भने। तर कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कठघरामा ल्याएर उसलाई कानुनी कारबाहीदेखि आर्थिक कारबाहीसम्म राज्यले गर्नुपर्छ। उनले भ्रष्टाचारीलाई कडाभन्दा कडा ढङ्गले कारबाही गरी कानुनी र आर्थिक कारबाही गर्न पनि सरकारलाई सचेत गराए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेताबाट उपसभापति डोल प्रसाद अर्यालले राजीनामा दिएका छन्। शनिबार बसेको संसदीय दलको बैठकमा उनले संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ समक्ष राजीनामा बुझाएका हुन्। आज संसदीय दलको भर्चुअल बैठकमा बसेर अर्यालले राजीनामा बुझाएको स्रोतले जानकारी दियो। राजीनामा बुझाएसँगै स्वीकृत गर्ने प्रक्रियामा छ। अहिले उपनेता श्रेष्ठले उक्त जिम्मेवारी सम्हालेका छन्। त्यस्तै पार्टी सभापति रवि लामिछाने संसदीय दलको नेता बन्दैछन्। संसदीय दलको बैठक सोमबार बस्ने तयारी छ। बैठकले लामिछानेलाई दलको नेता चयन गर्नेछ। त्यस्तै 2079 फागुन 25 गते भएको राष्ट्रपति चुनावमा रामचन्द्र पौडेल विजयी भएर देशको तेस्रो राष्ट्र प्रमुख बने। पौडेलले फागुन 29 शपथ लिए। पौडेलको जितको खबरदेखि शपथ ग्रहणसम्मको दिनमा देशका मूलधारका धेरै मिडियाले पौडेलको नाम अगाडि एक विश्लेषण जोडेर भने सादगी। नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको नेपाली बृहत शब्दकोशको 10औं संस्करण 2075ले सादगीको यस्तो अर्थ लगाएको छ। सादा हुनाको भाव, गुण वा अवस्था, सादापन, सरलता, निष्कपटता। त्यस्तै शब्दकोशले दिएको सागदीको अर्थ र मिडियाले दिएको सादगीको रूपमा सादगीको उपमा दुवै अहिले पौडेललाई दिन आवश्यक छ वा छैन भन्ने विवाद गर्न सकिने अवस्था आएको छ। रामचन्द्र पौडेलको विवाद भने पदमा पुगेको 2 महिना कट्नुभन्दा अगाडि सुरु भएको छ। मिडियाले बनाइदिएको राष्ट्रपति पौडेलको सादगी मानकको चित्रमा अहिले दागै दाग लागेका छन्। यहाँ 5 दागको चर्चा गरिएको छ। नम्बर 1, शपथ अगाडि नै पशुपतिनाथ दर्शनमा देखिएको तामझाम। त्यस्तै 2 नम्बरमा सल्लाहकार नियुक्तिको भिडभाड। त्यस्तै 3 नम्बरमा राष्ट्रपति भवन दरबार जस्तै बनाउने प्रोटोकल। त्यस्तै 4 नम्बरमा देशमै हुने उपचारमा महँगो विदेश यात्रा। 5 नम्बरमा देशमै हुने उपचारमा महँगो विदेश यात्रा। त्यस्तै अब अर्को प्रसङ्ग, स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यकासहित देशका पहाडी भेगमा वर्षा भएको महाशाखाले उल्लेख गरेको छ। अझै 3 दिन वर्षाको सम्भावना रहेको मौसमविद गङ्गा नगरकोटीले बताउनु भएको छ। पश्चिमी वायुको प्रभावसँगै स्थानीय वायुको सम्मिश्रणले गर्दा वर्षा गरिएको हो। रातिको समयमा दिउँसोको भन्दा सिस्टम कमजोर हुने भएकाले वर्षा कम हुन्छ। भोलि र पर्सि पनि वर्षाको सम्भावना छ। उहाँले भन्नुभयो प्री मनसुन सक्रिय रहेकाले मेघ गर्जन चट्यानसहित वर्षा भएको र यो क्रम केही दिन जारी रहने मौसमविद नगरकोटीको भनाइरहेको छ। भोलि आइतबार देशभर आंशिकदेखि सामान्य बद्ध रही पहाडी भूभागका केही स्थानमा मेघ गर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागका 1-2 स्थानमा हावाहुरीको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ।